16 अर्ब खोइ प्राधिकरण सरकार र व्यवसायको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो। यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्? असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। 2081-27 मन्त्री परिषदको निर्णय, 2081-27 मन्त्री परिषदको निर्णय, 2081-27 कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21.88 अर्ब उठा भन्छ। 16 अर्ब खोइ। मैले व्यापारी आजका मितिसम्म भेटेको छैन, मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको, 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन। 16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन। मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यस कारण कसरी गऱ्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन, तर हामीसँग केही सूचनाहरू पनि छन्। कत्रो आँट संसदीय इतिहासमा यति विघ्न उज्यालैमा आँट गर्न मिल्छ? सार्वजनिक लेखा समितिको छलफलमा रहेको अथवा महालेखाले बकौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छोड दिन मिल्छ? मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेला म प्रमुख सचेतक हुनुहुन्थ्यो, 80 साल चैत्र 6 गते। उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो, त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116-44-54 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभाको महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ, अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभाको महोदय, यो सदनमा हामी पनि छौँ, हामी त्यहाँ बस्दा एउटा यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसे पनि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले। यो दुईवटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्, यसबाट पनि भाग्ने भएन, यसलाई पनि प्रष्ट बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ, नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो, यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। अब मान्य सदस्य ऋषिकेश पोखरेल, समय 20 मिनट, त्यसपछि मान्य सदस्य महेन्द्र बहादुर साई। सम्माननीय सभामुख महोदय, कुरा विषय डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विद्युत प्राधिकरण र व्यवसायी बीचको विवाद के हो र यो बीचमा उठेका कतिपय विषयवस्तुहरू म सभापति आफै नबोल्नु पर्थ्यो, त्यो पनि मलाई थाहा थियो,
तर व्यक्तिको चरित्र हत्या गर्ने गरी नै जसरी प्रचार भयो सत्य के हो आज पनि मेरो निजी कुरा भन्दिन तर उठेका विषयवस्तुहरू के हुन् मैले यो सदनमा रेकर्ड गराउनु पर्छ र सिङ्गो देश सभामुख मार्फत नेपाली जनतालाई सुनाउनु पर्छ भनेर मैले मेरो पार्टीसँग समय मागे र म यो विषय प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र छलफल यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो। मालेखाको प्रतिवेदन 56 देखि 61 सम्म लगातार बेरुजु बकौतामा उल्लेख छ। म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन। त्यसकारण 61 प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ। महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजुहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा रहँदै राख्दै आयौँ। बिचमा लामो समयमा धेरै मान्यजीवहरूले यो विषयमा प्रश्न उठाउनु भयो यो किन छलफल गरिन्न यो एजेन्डा बनाइयोस्। धेरै साथीहरूले यो विषयमा अझै विषयवस्तुहरू राख्नुभयो र लामो समयदेखि माग थियो। अन्य केही गम्भीर खाले उजुरीका चाङ थिए प्राधिकरणसँग जोडिएर व्यवसायीहरूसँग जोडिएर सरकारले लाल आयोग बनाएको थियो। मैले नै मिटिङमा भने सरकार जब आयोग बनाएर छलफल गर्दैछ भने यो विषय हाम्रो एजेन्डा अहिले नबनाऊ सरकार एकपल्ट निष्कर्षमा पुगोस् अनि कम्तीमा महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु नेपाल सरकारले सार्वजनिक लेखा समितिसँग कुनै पनि छलफल नगरिकन कुनै निर्णय गर्न सक्दैन मान्यजीवहरू त्यसैले त्यो बेला छलफल गरौँला भनेर रोक्दै आएँ। जब चाहिँ सहरमा अकस्मात हल्ला सुरुवात भयो सहरमा के हल्ला सुरुवात भयो भन्दा प्राधिकरणले विद्युत चाहिँ उद्योगीहरूलाई जम्मा 6 अर्ब त्यसमा चाहिँ यो अरू थप तिर्नुपर्ने बिगो सहित जोडेर 8 अर्बको बिल पठायो। त्यो पछि जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्लखल्ल भयो यो के भइरहेको छ 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने मैले होइन व्यक्तिले होइन सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। छलफल गर्दै गर्दा छलफल गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्व सहित जोडेर 8 अर्बको विद्युत पठाएको छ यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ र महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी 8 अर्बको मात्रै विद्युत चाहिँ गयो बिल कसरी गयो
हाम्रो खोजी थियो, त्यसकारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ। 81:4-10 व्यवसायीसँग छलफल भयो, 81:4-11 मन्त्रालय प्राधिकरण महालेखा र प्राधिकरणका चाहिँ एमडीले चान्चुन 1.5 घन्टा बोल्नुभयो, व्यवसायीहरूले करिबन 40-45 मिनट लगातार बोल्नुभयो। त्यहाँबाट चाहिँ 81/4/18 मन्त्रालय प्राधिकरण महालेखा व्यवसायी र चाहिँ अरूको बिचमा दुवै पक्ष राखेर छलफल भयो। त्यहाँ एमडीले मात्रै करिब 1.5 घन्टा जति बोल्नुभयो, व्यवसायीहरूले 40-30-40 मिनट जति बोल्नुभयो र अब बाँकी मान्यज्यूहरू, मन्त्रीज्यूहरू, अरू सबैले बोल्यौँ र यो चिज अगाडि बढ्यो। र पछिल्लो बैठकले चाहिँ अन्तिम बैठकले लोड प्रोफाइल डाटा माग गर्ने निर्णय गर्यो। त्यो पछि गम्भीर प्रश्नहरू सृजना भए। सभामुख महोदय, मसँग 2 चिठी छन्, एउटै चलानी नम्बरका 2 चिठी मान्यहरूले बोकेर ल्याउनु भयो, म यहाँ प्रमाण देखाउन चाहन्छु। '81/1/27 मन्त्री परिषदको निर्णय, 2081/1/27 मन्त्री परिषदको निर्णय, 2081/1/27 कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21.88 अर्ब उठा भन्छ, 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81/2/4 दर्ता भएको छ, दुइटै 81/2/4 दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेजती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक, 2 आशयको पत्र कसरी हुनसक्छ? यो पृथ्वीमा कहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेजती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? अनि ती प्रश्नहरू उठे, यो प्रश्नहरूसँग हामीले छलफल गर्यौँ। अकस्मात उल्लेखित छलफलहरूमा 100 प्रश्नहरू सृजना भए। जब हामीले ती 3 छलफल गऱ्यौँ, ती छलफलमा 100 प्रश्नहरू सृजना भए। माननीय युजहरूले कुरा राख्नुहुन्छ, मेरो व्यक्तिगत कुरा केही छैन, उजुरीको चाङ छ, मेरो व्यक्तिगत कुरा केही छैन। जब छलफल सुरु हुँदै गयो, हामीले देख्यौँ, एकजना मान्यज्यूले भन्नुभयो, यसरी 16 अर्ब छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्दा व्यवसायी र समितिको बिचमा बहस भयो, व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो, जसले गर्नुभयो, त्यो र लाल आयोग भाषा पनि शब्द पनि शैली पनि जस्ताको तस्तै कसरी मिल्छ? मान्यज्यूहरूले प्रश्न गर्नुभयो। त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ, प्राधिकरण सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो, मैले के भाग्नु? म सभापति, मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन। अनि 16 अर्ब छुट दिने क्रान्तिकारी 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यही हो न्याय? त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो, 16 अर्ब छुट दिएको छ। हामीले सोध्यौँ, महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन,
सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छोड दिन सक्छ? यो कहाँको नियम हो? त्यसकारण यो विषय अगाडि बढ्दै गयो। विभिन्न समिति र सरकारले अझै निर्णयहरू दिँदै गए तर प्राधिकरणले हतार गरेन। तर यो पछिल्लो जुन निर्णय छ, पाँचवटा समितिले निर्णय, चारवटा समितिले निर्णय गरे, सुझाव दिए तर प्राधिकरणले हतार गरेन। तर पाँचौँ चाहिँ मन्त्री परिषदको निर्णयले दिएको परिषदको निर्णयले दिएको निर्देशन हतार हतार मसी सुक्तै कार्यान्वयन गर्न पुग्यो। यहाँ मसँग उसले पठाएको चिठी छ, हतार हतार पुग्यो र जम्मा 6 अर्बमा केही अरू थप चाहिँ हर्जना जोडेर 8 अर्बको बिल पठायो। त प्रश्न छ, प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 2081 27 गते गरेको यो निर्णय, म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनुपर्ने कारण के हो? हामीभित्र प्रश्न सृजना भयो। त्यो पछि हामीले खोज्न थाल्यौँ र प्राधिकरणले फेरि पाँचैवटा समिति आयोग र निर्देशनले चाहिँ कानुन अनुसार, प्राधिकरणको कानुन अनुसार, नियम अनुसारको, अनुसूची अनुसारको टिओडी चाहिँ लोड प्रोफाइल डाटा व्यवसायीलाई दे भन्छ। तर प्राधिकरण अहिले पनि के गर्छ? एउटा सादा बिल प्रस्तुत गर्छ। यसको अर्थ हुन्छ व्यवसायी र प्राधिकरणको बिचमा मिलेमतोमा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन भन्ने प्रश्न मान्यज्यूहरूले सृजना गर्नुभयो। त्यो सृजना भएको प्रश्न छलफल गरौँला मान्यज्यू भन्नुबाहेक मसँग अरू के हुन सक्थ्यो? मैले त्यो अभिव्यक्त गरेँ र हामी छलफलको क्रममा छौँ। फेरि सार्वजनिक लेखा समितिले 2067 साल श्रावण 5 गते पहिले मिलेन्द्रजीको नेतृत्वमा, मिलेन्द्र रिजालको नेतृत्वमा एउटा समिति बनेर यो पाँचमध्ये एउटा समितिले छानबिन गर्यो, उपसमितिले छानबिन गर्यो र त्यसले केही निर्देशनहरू दियो। 76 सालमा निर्देशन दियो। त्यो निर्देशनले प्रष्ट भन्छ कि नियमित बिलिङ हुनुपर्नेमा लामो समयसम्म बिलिङ नभएको, नियमित डाटा डाउनलोड नगरिएको, जसको कारणबाट विद्युत उपयोग गरिएको समय अवधिलाई वैज्ञानिक पुष्टि गर्न प्राधिकरणलाई निर्देशन दिनुपर्ने, समय अवधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकलाई पत्र प्राप्त गरेको प्रेषित पत्रमा समेत एकरूपता नरहेको, छुट बिलको व्याख्या र प्रक्रिया समेत नियमावली अनुसार नभएको। यहाँ पनि त्यही थियो, अहिले पनि त्यही छ। नियमित रूपमा हुनुपर्ने बिलिङ नगरेको, महसुल सङ्कलन नियमावली 2073 भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराखेको, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याएको, डाउनलोड गरी हार्ड कपी सुरक्षित नराखेको, ग्राहकको परिषदमा जडान गरिएको टिओडी डाटा, बक्यौता उठाउन नियमावली बमोजिम प्रावधान अवलम्बन नगरिएको र कार्यकारी नेतृत्व तथा पदाधिकारीले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह नगरी राज्य कोषमा जम्मा हुनुपर्ने अरबौँ रकम हालसम्म पनि प्राप्त नभएको जोखिम प्राप्त गरेको देखिन्छ, जोखिममा पारिएको देखिन्छ। यो मैले बनाएको प्रतिवेदन होइन सभामुख महोदय, म नेपाली जनताले सुन्ने गरी भन्छु। त फेरि उसले निर्देशन दिन्छ, भन्छ के भने
निर्देशन नम्बर 3 मा छुट बिल जारी भएको 35 दिन भित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने मिटर रिडिङ भएको 60 दिन भित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बकेउता असुल गर्नुपर्ने व्यवस्था विद्युत महसुल संकलन नियमावली 2073 हुँदाहुँदै पनि प्राधिकरणले व्यवस्था उक्त प्रावधान कार्यान्वयन नगरेकोले सोको कार्यान्वयन गर्न निर्देशित गर्दछ। त्यस्तै 73/3/16 विद्युत महसुल निर्माण आयोगले दिएको लोड सेलिङ 6 घन्टा र सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी समयमा छुट्टै ट्रङ्क लाइनहरू निरन्तर विद्युत आपूर्ति दिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सङ्कलन सम्बन्धी लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति प्रबन्ध निर्देशक विभागीय जिम्मेवारीमा रहेका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्न प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। यसरी 76 सालमै सार्वजनिक लेखा समितिले यी सबैलाई अनुसन्धान गर्नुपर्छ भनेर निर्देशन दिएको छ। यसो गरिरहँदा मान्यजीवहरूले धेरै प्रश्न उठाउनुभयो, प्रश्नहरू उठे, फेरि प्रश्न उठ्यो, चाहिँ बाहिर फेरि सार्वजनिक ठाउँमा प्रश्न उठ्यो, सभापतिले व्यापारी भेट्यो। म विराटनगरको मान्छे हो, काठमाडौँका धेरै चिन्दिनँ, तर विराटनगरको म प्रायः सबै चिन्छु। मैले व्यापारी आजका मितिसम्म भेटेको छैन, मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन। 16 अर्ब व्यापारीले छुट पाए त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन। मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यस कारण कसरी गऱ्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन, तर हामीसँग केही सूचनाहरू पनि छन्। कत्रो आँट, संसदीय इतिहासमा यति विघ्न उज्यालैमा आँट गर्न मिल्छ? सार्वजनिक लेखा समितिको छलफलमा रहेको अथवा महालेखाले बकौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छुट दिन मिल्छ? दिएको देखियो। त्यस कारण फेरि अर्को प्रश्न उठ्यो, सभापतिले निर्णय गर्दै थियो, हामीले रोक्यौँ। म सभापति हो, बैठक बस्यो, हामीले एउटा निर्णय गरेका छौँ सार्वजनिक लेखा समितिमा, सबै समितिका साथीहरूलाई जानकारी छ, कानुन तथ्य र प्रमाण 3 वस्तु नजुटाइकन हामी कुनै पनि निर्णयमा जाँदैनौँ। अरू समितिहरूले के गर्नुभएको छ मलाई यो विषयमा थाहा छैन, तर हामीले यो निर्णय हो हाम्रो। त्यसकारण माननीयज्यूहरूले बोल्नुभएका सबै चिज सचिवालयले टिप्नु पऱ्यो कि परेन? टिप्यो, मेरो सचिवालयले पनि टिप्यो, मैले पनि टिपेँ, अरू केही साथीहरूले पनि टिप्नुभयो। एउटा टिपोर्ट बनाइयो, मलाई थाहा थिएन, म त गाउँको गोविन्दपुरको मान्छे, मोरङको मान्छे। माननीयहरू जो जो मसँग चासो राख्नुभयो त्यो टिपोर्ट मैले 2-3 जना साथीभाइलाई दिएकै हो, म झुट बोल्दिनँ। त्यसमध्ये एकजना माननीयले मसँग माग्नु भएको होइन, मैले आफै दिएको, माननीय राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई। किन दिएँ भन्दा पूर्व मन्त्री पनि हो, मलाई अलिकति विश्वास पनि लाग्छ, दिए। ती चार पाँचजना जस जसले चासो लिनुभयो, जसलाई मैले पनि विश्वास गरेर दिएँ त्यो टिपोर्ट, यो चारजना मध्ये कसले पुर्याउनु भयो मलाई थाहा छैन, तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त, मलाई त्यो विषय त थाहा थिएन। मैले त समितिमा छलफलका लागि सुझाव दिनुहोस् मित्र, माननीयहरूले यसो बोल्नुभयो, उजुरीमा यो चिज उल्लेख छ, यो विषयवस्तुहरू अहिले कडा ढङ्गले मान्यजीहरूले राखिराख्नु भएको छ, मान्य सदस्य व्यवसायीहरूले राखिराख्नु भएको छ। निर्धारण गरिएको समय 20 मिनट हो, त्यो 20 मिनट भइसकेको छ, म छोटैमा सकिहाल्छु, चाहिँ सामान्य हो। त्यसो हुँदा मैले केही विषयवस्तु दिएँ, हामीले देख्यौँ ऊर्जा मन्त्रालयका सहसचिव
दिनेश घिमिरेले उहाँ आफ्नो प्रतिवेदनमा प्रष्ट भन्नुभएको छ, टिओडी डाटा डाउनलोड गरी अध्ययन विश्लेषण गरी विज्ञहरूसँग छलफल गरी निर्देशन दिएको भनेको छ। त्योभन्दा पछि त्यो चाहिँ टिओडी डाटा डाउनलोड प्रोफाइल कहाँ हरायो, कसले हरायो, त्यसको जिम्मेवार को? व्यवसायीले तिर्नुपर्ने सडक बत्ती, विद्युत, लस यी सबैलाई जोडेर प्राधिकरणले आमदामी बनायो भन्ने मान्यज्यूहरूले उठाउनु भएको छ। यो विषय छलफलको विषयवस्तु छ। देशभरि आवश्यक पर्ने विद्युत सामग्रीहरू प्राधिकरणका जिम्मेवार व्यक्तिहरूको कम्पनीका निश्चित व्यक्ति भाइ भारदारहरूसँग बाहेक अरूसँग देशभरि कुनै पनि प्राधिकरणका सामग्रीहरू खरिद गर्न पाइन्न भन्ने छ। यो के हो? तल मान्यज्यूहरूले उठाउनु भएको छ। प्राधिकरणका आफूलाई आवश्यक पर्ने भन्दा धेरै सामग्रीहरू हेटौँडा र उत्यहाँ अझै भक्तपुरमा सम्पूर्ण नेपालीलाई गिज्याएर बसिरहेछ। यी अरबौँका सम्पत्तिहरू झारले छोपेर कुहिएर किन बस्नु परेको छ? यस्ता थुप्रै विषयवस्तुहरू उठे। अन्तमा अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, कारवाही गर्नुहोस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारवाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो। र चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ। त्यसो हुँदा अन्तमा मैले केही दुई तिनवटा विषयवस्तु छोडेँ। सभामुख महोदय, मसँग तथ्य छन् र प्रमाण छन्, यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ। धन्यवाद। अब माननीय सदस्य महेन्द्रबहादुर साई, समय 14 मिनट, त्यसपछि माननीय सदस्य असीम शाह। सम्माननीय सभामुख महोदय, ज्येष्ठ 23 गते यहीँ रोस्टममा उभिएर अर्थ मन्त्रालयको बजेटमाथि टिप्पणी गर्ने बेलामा भनेको थिएँ, 6-7 महिना पछाडि यही बजेटको भारी बोक्नु पर्ला जस्तो छ, त्यही भएर के बोलौँ अल्मलिरहेको छु भनेर भनेको थिएँ। त्यो बेलामा नेकपा एमालेको एकजना माननीयले पशुपतिनाथमा गएर धुप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई उल्ल्याउनु भएको थियो। मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ, साथी माननीय अलिकति झुकिनु भएको थियो, मैले केवल अनुमान लगाएको थिएँ। र मेरो अनुमानको आधार पनि थियो कि यहीँबाट माननीय रमेश लेखकले केही समय अगाडि भन्नुभएको थियो, धोका खानेहरू मिल्यो भने के होला भनेर सोध्नुभएको प्रश्नभित्रै मेरो अनुमान त्यहाँभित्र लुकेको थियो। तर मलाई यति छिटो यस्तो होला भन्ने चाहिँ लागेको थिएन। तर धोका खानेहरू यति धेरै आत्तिसकेको अवस्था बनिसकेको थियो र धोका दिनेको उथलपुथलको त्यो एनर्जी नघटेको हुनाले गर्दा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। म यो सरकार बनाउने काममा धेरै लागेको मान्ने होइन, तर आज परिणाममा जे भएको छ त्यो एकदमै ठिक भएको छ भनेर जोडका साथ भन्ने मध्येको हुँ। जे भएको छ ठिक भएको छ, यो असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनु पर्नेछ। नेपाली कङ्ग्रेस, नेकपा एमालेको नेतृत्वमा बस्नेहरूले हामी यो भन्ने नै छौँ, गर्ने पनि छौँ, हाम्रो पार्टीका सदस्यले पनि भन्ने नै छन्। तर यो कुरा हामीले आम नागरिकहरूले भन्ने अवस्था बनाउनु पर्नेछ, त्यो कसरी? यसका निम्ति हामीले टेक्ने आधार भनेको कङ्ग्रेस र एमाले बिचमा भएको 7 बुँदे सहमति नै हो। 7 बुँदा भने पनि मैले सरसर्ती हेर्दै गर्दा यसका 3 मुख्य बुँदाहरू छन् भन्ने लाग्छ। पहिलो, राजनैतिक स्थायित्वको लागि संविधानमा हामी संशोधन गर्छौँ भन्ने हामी दुई पार्टीहरूको दाबी छ। हामीलाई के आरोप छ भने हामी यो संशोधन गरेर हामी पछाडि फर्कन खोज्दैछौँ वा 2 दलको सिन्डिकेट बनाउन खोज्दैछौँ। र कहिलेकाहीँ हामी बडो सजिलोसँग के भनिदिन्छौँ भने 2047 सालको संविधान भनेर गाली गर्छौँ। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको 2047 सालको संविधानलाई पनि कम नआएको, सम्माननीय सभामुख महोदय, 30 वर्षको पञ्चायतबाट बाहिर निकालेको थियो,
हामीलाई रैतीबाट नागरिक बनाएको थियो। तर 62-63 को आन्दोलनबाट हामीले थप महसुस गर्यौँ, हामी रैतीबाट नागरिक त बन्यौँ, तर हामी नागरिकभित्र यति थरीका रहेछौँ, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग। त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट मात्र नहुँदो रहेछ, या समूहको अधिकार पनि चाहिँदो रहेछ। सबै जाति, भाषा, धर्म, संस्कृति, सबैको राज्य बराबर हो, सबैको पहिचान, सबैको प्रतिनिधित्व, सबैको पहुँच, सबैको प्रतिष्ठा भयो भने मात्रै सबैको प्रगति हुन सक्दो रहेछ भन्ने मान्यौँ। त्यसको आधारमा संविधानमा लेख्यौँ। के अब हामी यसबाट पछाडि फर्कन सक्छौँ? कदाचित सक्दैनौँ। के हामी कोही यसबाट पछाडि फर्कन चाहन्छौँ? कदाचित चाहँदैनौँ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने, यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ? यो अधिकार हो, कसैले दिएको, हामी सबै मिलेर स्थापित गरेको, कसैले सक्दैन, कसैले घटाउन सक्दैन, कसैले हटाउन सक्दैन। तर सम्माननीय सभाको मध्ये थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ, हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ। हामी छुट्याइहाल्छौँ। हामी यतिसम्म गर्छौँ कि दुईवटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति, उपराष्ट्रपतिमा त दुईवटै पुरुष बनाइदिन्छौँ, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष मौका मिल्ने साथ पुरुष बनाइदिन्छौँ। त्यसो भए सम्माननीय सभाको मध्ये यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भनेर छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ, तलको हाउसलाई, लोअर हाउसलाई हामी फर्स्ट पास द पोस्ट प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ मिल्दैन त्यो कसैले चाहेर हुन्छ हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने, एउटा दलले 40% हारहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने, ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65 माओवादी सबभन्दा ठुलो दल होइन, अनि राष्ट्र स्वतन्त्र पार्टीको त दाबी छ त, 84 हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84 ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने, अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्यत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ? सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन, हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। यो विषयको सन्दर्भमा सम्माननीय सभाको महोदय, यहाँ पनि आरोप छ। आरोप के छ भने, यो दुईवटा दलहरू रातारात किन मिलेका हुन् भने, यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्। भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्, यसबाट पनि भाग्ने भएन, यसलाई पनि प्रष्ट बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, पर्सि नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो, यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन, एक्सन स्पिक्स लाउडर देन वर्ड्स। त्यस कारणले गर्दा सम्माननीय सभा महोदय, सरकार भनेर निरन्तरता हुन्छ नि, योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ, यो विषयमा निर्दोष एउटा पनि छुट्दैन,
दोषी एउटा पनि उम्कदैन यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ गृहबन्धुको बारेमा विषय उठेको छ गृहबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्बन्धित सभामुख माघ 24 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ यो सरकारले पनि गर्नुपर्छ जे गर्नुपर्छ भन्नुहोस् र गरोस् उसले स्पष्टसँग भन्छ हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गृहबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ ठिक ढङ्गले प्रयोग गरिएको छैन त्यो जग्गाहरूको पहिचान गर देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 एउटा व्यवस्था छ अनुगमन समिति बनाउने हुने व्यवस्था छ त्यो अनुगमन समिति तुरुन्त बनाऊ अदालतले यही भन्छ सरकारले यो विषयका सन्दर्भमा गृहबन्धु यो हुन्छ गृहबन्धु त्यो हुन्छ होइन एक्सन चाहियो तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो त्यो समिति बनाउनु पर्यो देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो जग्गा फिर्ता ल्याउनु पर्यो तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ यो विषय लामो समयदेखि विवादमा छ विवाद छत्तासुल्लो भएको छ यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौ निर्णयहरू गरेको छ संसदको समितिले निर्णय गरेको छ सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ पाउँदैन सरकार त निरन्तरता हो अस्ति भर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ अदालतका आदेशलाई टेक्नै पर्छ संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ कुनै पनि समितिले कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ प्रयोग गर्नेको बकेउता नउठाऊ भनेर कसैले भन्छ नउठाउन पाइन्छ एक रुपियाँ पनि छोड्न पाइन्न एक सुक्खा पनि छोड्न पाइन्न अरबको कुरा होइन यहाँ एक रुपियाँ पनि छोड्न पाइन्न जे भनेको छ अक्षरक्ष त्यसको पालना गर्नुपर्छ सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ तिमी यो गर तिमी यो गर तिमीले यो गरेनौ तिमीले यो गर्नु पर्थ्यो यो सच्यो भनेको छ सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ कसैको लहरले पनि हुँदैन कसैको आदेशले पनि हुँदैन विधिको शासन भनेको त्यही हो त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ कसैमाथि अन्याय पनि हुन दिन्नौ कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ ठुलो होस् सानो होस् तर जतिसुकै शक्तिशाली होस् जतिसुकै बलियो होस् जतिसुकै पहुँचवाला होस् तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौ राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ विश्वास दिलाउनुपर्छ सामान्य सभा महोदय यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दै गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116445 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए प्रहरीले जाहेरी पनि लियो त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभाको महोदय यो प्रमाण होइन भने के हो प्रमाण यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो अहिले यतातिर पुग्नु भएको छ अब सरकार फेरि कुरा फेरिन्छ फेरिन्न सम्माननीय सभाको महोदय यो सदनमा हामी पनि छौँ हामी त्यहाँ बस्दा एउटा यहाँ बस्दा एउटा भन्दैनौँ यता बस्दै गर्दा गृहबन्धु देख्दै नदेख्ने डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने बसेर सहकारी मजाले ठग्ने उता बसे पनि सबै देख्ने होइन हामी उता बस्दा पनि त्यही हो यता बस्दा पनि त्यही हो गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ भुटानीको पनि जे हो त्यही हुनुपर्छ डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ जो जतिसुकै शक्तिशाली होस् यसरी देखाओस् न सरकारले म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस् त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ सम्माननीय सभा महोदय सामान्य सभा महोदय तेस्रो विषय भनेको विकास निर्माणसँग जोडिएको छ विकास निर्माणसँग जोडिएको विषयको सन्दर्भमा
यो सरकारले के भन्छ भने यो सहमतिले के भन्छ भने हामी आलोपालो गर्छौँ र आलोपालो गरिसके पछाडि हामीहरूले करिब करिब 3.5 वर्ष सरकार चलाउँछौँ र न्यूनतम साझा कार्यक्रम पनि लिएर आउँछौँ। हामी न्यूनतम साझा कार्यक्रम कुरिरहेका छौँ। आलोपालो प्रधानमन्त्रीको आलोपालो गर्ने कुरा सम्माननीय केपी शर्मा ओलीले भनिसक्नु भयो, म 2 वर्षभन्दा 1 हप्ता अगाडि छोड्छु, त्यसपछि नेपाली कङ्ग्रेसको सभापतिले सञ्चालन सरकार नेतृत्व गर्नुहुन्छ। यो एउटा प्रसङ्ग छ। अहिले भर्खर सरकार सुरु भएको छ, 3.5 वर्षको लक्ष्य राख्ने हो। 3.5 वर्ष राख्दै गर्दा 2 वर्ष नेकपा एमाले नेतृत्व गर्छ, 1.5 वर्ष कङ्ग्रेसले नेतृत्व गर्छ, तर हाम्रो कार्यक्रम 3.5 वर्ष दिमागमा राखेर हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामाला लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ, सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ, 24 महिनाको समय भनेको सानो समय होइन। 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ, यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनु भएको मान्य मन्त्रीजीलाई भन्न चाहन्छु, 1 महिना सकियो, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नको लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ, गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि 1 महिना गयो, तयारी गर्नुभयो प्रत्येक मन्त्रालयले सेक्टोरल हिसाबले, आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा 1 महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ, नभए सानसानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाभित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ, पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीजीहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू तुरन्त प्राप्त गर्न सकिने, त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य 2 ठुल्ठुलो दुर्घटनाहरू भए, हामीले यति धेरै मानिसहरू गुमाउनु पऱ्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ, र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ, र हिजकै मन्त्री परिषदमा मैले थाहा छैन यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थातिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतको हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ, सम्माननीय सभामुख भने यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन, छिमेकको भारत कहीँ कहीँ पाकिस्तान कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नु भयो भने भइहाल्छ। अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले 1 घन्टा यसमा ध्यान दिनुभयो भने 1 महिनामा एउटा काम 1 हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चिनसँगको बिआरआईको कुरा छ, भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ, हामी सरकारको धारणाका कुरा गरिरहेका छौँ, हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू छँदैछ, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै छ, प्रतीक्षा गरिरहेका छौँ। तर केही समय अगाडि म कतार गएको थिएँ, सम्माननीय सभाको महोदय, 3.5 लाख व्यक्ति भएको कतारमा सामान्य परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाउने ठाउँमा सिस्टममा थोरै मात्र बदलाव ल्याइदियो भने महिनौसम्म पासपोर्टको लागि हाम्रो साथीहरू कुर्नु पर्दैन। म केही समय अगाडि अमेरिका गएको थिएँ, अमेरिकामा क्यालिफोर्नियामा हजारौँ नेपालीहरू छन्, 6 घन्टाको फ्लाइट लिएर डलर तिरेर गएर वासिङटन डिसी जानुपर्छ, जम्मा 20-50 लाख रुपियाँ परराष्ट्र मन्त्रालयले अमेरिकामा भएको नेपाली दूतावासलाई दियो भने क्यालिफोर्निया एरियामा एउटा कार्यालय खोलिदियो भने आनन्दले नेपालीहरूले डलरो त्यो पैसा नेपाल पठाउलान्। अहिले 319 जनाले निवेदन दिएका छन् रुसमा भएका नेपालीहरूको परिवारले, त्यसलाई फर्काउने सन्दर्भमा अलिकति मेहनत गर्दाखेरि गर्न सक्ने ठाउँहरू छ। यस्तो क्विक विनहरू प्रत्येक मन्त्रालयमा छ। भौतिक योजना मन्त्रीले कति काम गर्नु छ, त्यो त हाम्रो पुँजीगत खर्चको ठुलो अंशै त्यहाँ जोडिएको छ, त्यो सबैको योजना बनाउनु नै होला। तर म अस्ति हुलाकी राजमार्गको यात्रा गरेर आएको, त्यो कमला पुल 68 सालमा बन्यो, भाँसियो, फेरि लुम्बिनी पुरानै कन्स्ट्रक्सन कम्पनीले पायो, अहिले इन्सुरेन्सको क्लेम गरेको हुनाले गर्दा अड्किएको छ, 5 गतेबाट अनसन बस्दै हुनुहुन्छ त्यहाँ साथीहरू। अहिले मन्त्रीजी अलिकति तात्नुभयो भने त्यो जुन कम्पनी लुम्बिनी कन्स्ट्रक्सन कम्पनी छ, कहाँनिर के समस्या भएको भनेर राम्रोसँग कुराकानी गर्नुभयो भने यसको निर्माण फेरि प्रारम्भ हुनसक्छ। कति सानसानो कामहरू छ, तर कति महत्त्वपूर्ण कामहरू छ।
हिजो मैले मान्य कृषि मन्त्रीको पार्टी कार्यालयमा लामो योजनाहरू सुने, खुसी लाग्यो, धेरै तयारीहरू गर्नुभएको रहेछ। दुधको समस्याको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले 60 करोडको भुक्तानी डिडिसीले गर्न लागेको, प्राइभेटले पनि गर्न लागेको, उनीहरूले केही हल्का भएको छ, तर यो सिजन मात्र हो, यो फेरि दुधको समस्या आउँछ। दुधको समस्यालाई मान्य कृषि मन्त्रीले अहिले तुरन्त मान्य उद्योग मन्त्रीसँग बसेर बङ्गलादेशमा निजी क्षेत्रकै साथीहरूले जुन मेहनत गर्नुभएको छ, थोरै फुट एन्ड माउथ डिजिजका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय कृषि मन्त्रालयले गर्ने, केही निर्णय वन मन्त्रालयले, केही निर्णय उद्योग मन्त्रालयले गर्ने हो भने हाम्रो दुधको लागि बङ्गलादेशको बजार, हाम्रो दुधको लागि चिनको बजार खुल्न सक्छ, अनि मात्रै हाम्रो दुध बढी उत्पादन भएको बेलामा हाम्रो किसानहरूले मूल्य पाउने अवस्था हुन्छ। यो के गर्नै पर्दैन। कृषि मन्त्री र उद्योग मन्त्री अलिकति बस्नुभयो, छलफल गर्नुभयो, मेहनत गर्नुभयो, अलिकति थोरै यसमा ध्यान पुर्याउनु भयो भने यो कुरा गर्न सकिन्छ। कृषि मन्त्रीले बोल्नुभएको छ मलको बारेमा, सहकारीबाट मल जुन वितरण हुन्छ, मलको ठुलो काम गर्नु छ, त्यो एक वर्षमा सक्नु होला, दुई वर्षमा सक्नु होला, तर अहिले सहकारीबाट वितरण हुने मलको कार्यविधि उहाँले सामान्य संशोधन गरिदिनु भयो भने एक हप्तामा गर्न सक्नुहुन्छ। अहिले मल वितरण गर्ने कुरामा केही न केही सजिलो हुन्छ। वन मन्त्रालयलाई हाम्रो कृषि समितिले निर्देशन दिएको छ कि बाँदरका सन्दर्भमा हानिकारक वन्यजन्तु, कृषि वन्यजन्तु भनेर घोषणा गरिदियो भने बाँदर, अस्ति मैले मधेसमा हेरेँ, नीलगाईको त्यत्रो समस्या रहेछ, सदनमा उठाएछौँ हामी। वन मन्त्रीले अलिकति गएर बाँदरको कुरा गर्नुभयो, यसको कुरा गर्नुभयो, र उता झापादेखि आउँदै गर्दा हात्तीको यति ठुलो आतङ्क छ, अलिकति दुईवटा तिनवटा मन्त्रीहरू बसेर 2 दिन 24 घन्टा 48 घन्टा बसेर काम गर्नुभयो भने यो विषयहरूमा यति धेरै ठुलो राहत दिन सकिन्छ। सम्मानित सभामुख महोदय, कानुन मन्त्रालयले गर्ने काम कति छ? वर्षभरि कानुन मन्त्रालयले काम गर्नुपर्नेछ। 117 भन्दा त बढी कानुनहरू नै अहिले हाम्रो यहाँ संहिता सम्बन्धी कानुनहरू बनाउनु पर्नेछ। तर हेर्नुहोस् त, कानुन मन्त्रालयले सानसानो कामको मैले स्मरण गर्न खोजेको, अस्ति गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो, त्यो कानुन राइट सेयरिङ सम्बन्धमा थियो, राइट सेयरिङको सन्दर्भमा कानुन बनायो, तर अहिले त्यो कानुन लागू भएन। कानुन लागू किन भएन भने सङ्घको सरकारले यातायातको पुरानो कानुनमा एउटा बुदा संशोधन नगरिदिएको कारणले गर्दा त्यो कानुन लागू भएन। अब अहिले यदि कानुन मन्त्रीले चाहनुभयो भने मजाले यो 24 घन्टा 48 घन्टाभित्र यो कानुनका सन्दर्भमा काम गरेर अहिले चलिरहेको सदनमा ल्याउन सक्नुहुन्छ। हामी त्यहाँ उहाँसँग काम गर्न तयार छौँ, हामी त्यहाँ उहाँलाई मद्दत गर्न तयार छौँ। श्रम मन्त्रालय गर्नुहोस्, यति धेरै काम छ श्रम मन्त्रालयले गर्नुपर्ने, तर अहिले के पनि गर्नु पर्यो। म अस्ति कतार गएँ, कतारमा 2 बहिनीहरू दूतावास बाहिरपट्टि भेटेँ, सानसाना कलिला बहिनीहरू, एकछिन कुराकानी गरेँ। व्यक्तिगत रूपमा ती बहिनीहरूलाई परेको समस्याको हल गर्ने कोसिस व्यक्तिगत रूपमा गर्ने कुरा छँदैछ, तर त्यसबाट के भएको त समस्या भनेर बुझ्दै गर्दाखेरि, कतारमा उनीहरू कम्पनीको भिजामा जाने तर घरेलु कामदारको रूपमा लगाउने, भनेको जस्तो उनीहरूले पे नपाउने, भनेको जस्तो पे नपाएपछि उनीहरू तुरन्त घर फर्कन चाहने, भर्खरको बहिनीहरू छन् नेपाल फर्कन चाहेका छन्, तर नेपाल फर्कनको लागि भोलि नेपाल आइसके पछाडि उनीहरू यहाँ लड्छन्, भिड्छन्, सबै कुरा गर्छन्, तर दूतावासले नेपाल कसरी फर्काउने हो? कतार जस्तो दूतावासलाई अलिकति भइपरि आउने भनेर 20-40 करोड पैसा त्यो दूतावासलाई दिने हो भने लास पठाउनको लागि पनि पछाडि त्यसको क्षतिपूर्ति, त्यसको परिपूरण हुन्छ। तर किन कहिलेकाहीँ हामी समाचार किन पढ्छौँ, यति दिन लास अड्क्यो भनेर पढ्छौँ भने त्यो एम्बेसीसँग 2-5 करोड पैसा पनि छैन। 2-5 करोड पैसा छुट्टै एम्बेसीमा राखिदियो भने यस्ता बहिनीहरूलाई नेपाल पठाउनु पनि मिल्छ, अड्केको लासलाई नेपाल पठाउनु पनि मिल्छ, अनि पछाडि जहाँबाट असुल उपर गर्ने असुल उपर गर्न मिल्छ। मैले सम्मानित सभामध्ये आज भनेका यी कुराहरू योभन्दा बढी भन्दिनँ। मैले खालि के मात्र स्मरण गराउन खोजेको सम्मानित सभा महोदय मार्फत मान्य मन्त्रीजीहरूलाई छोटो समय काम गरेको अनुभवको आधारमा भने, प्रत्येक मन्त्रालयसँग जोडिएका यस्ता साना साना कामहरू छन्, यी साना साना कामहरू छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। यसको लागि कुनै छुट्टै कानुन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै स्रोत साधन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै ठुलो अर्को संविधानमा बदलाव पनि चाहिँदैन, के पनि चाहिँदैन। मान्य मन्त्रीजीको इच्छा शक्ति भयो, नियत राख्नुभयो, काम हुन्छ। त्यसैले मेरो आग्रह छ, 1 महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सकियो, तीर्थ व्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो, भदौ 1 महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत, बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ, खोइ अरे बाबा, गर्ने ठाउँमा यस्तो गर्ने हो नि, हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ, अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो, होइन? बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने, मान्य मन्त्रीजीहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ, अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले 1 महिना नबोल्नुहोस्, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ, तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त, कति छौँ हामी काङ्ग्रेस एमाले, हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ, तपाईँहरूले अलिक राम्रोसँग काम गरिदिनु भयो भने।
धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दैन भन्ने, मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने, कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्, र सम्माननीय प्रधानमन्त्रीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन, त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्री गर्नै पाउँदैन, त्यसैले भन्ने पाए, तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने, अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी यहाँ सत्तापक्षका थुप्रै साथीहरू छौँ जो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, थुप्रै कि हामी सबै छौँ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ, एउटा जोखिम पनि हो, यो अनयुजुअल छ, यसबाट अघि भनेको जस्तो यसले डेलिभरी गर्नै पर्छ, यसले आफूले गरेको बाचाहरू पुरा गर्नै पर्छ, र त्यो बाचाहरू पुरा गर्ने कुराको सन्दर्भमा हृदयबाट भित्रैबाट यसलाई मद्दत गर्न चाहन्छु। हाम्रो मद्दत गर्न चाहेको हाम्रा चाहनाहरूलाई सरकारले पनि त्यही ढङ्गले बुझोस्, तर सँगसँगै डोन्ट टेक अस फर ग्रान्टेड। मैले हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि यी थपडी बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्। हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना हामी जिम्मेवारी लिएर आएका छौँ, हामी हाम्रो पार्टीको निर्णयसँग बाँधिएका छौँ, हामी यो सरकारको को हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सफल बनाउन चाहन्छु। हामी संसदभित्र बसेर अहोरात्र काम गर्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, कहिलेदेखि सदन रोक्ने हो, सदन रोकिसके पछाडि बिलहरू छ, हामी केही समय त्यो बिलमा टाइम दिन चाहन्छौँ, तिन चार महिना हाउसभित्र हाम्रो भित्र भएका बिलहरू टुङ्ग्याएर यो पार्लियामेन्ट सबैभन्दा बढी बनाउनु पर्ने कानुनहरू बनाएको यो सरकारको बेलामा, यो संसदको बेलामा बनाएको अवस्था हामी बनाउन चाहन्छौँ। भोलि टिआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला, तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ, यो विषयहरूको सन्दर्भमा यो बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ, तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि म सरकारलाई एकपटक फेरि शुभेच्छा पनि प्रकट गर्छु, ध्यान आकर्षण पनि गराउँछु, तिनवटा कुरा अन्त्यमा दोहोऱ्याउँछु। सरकारले भन्यो, म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखेका जटिलताहरूको हल होस्, म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु, र म सेवा प्रहार विकास निर्माणलाई अर्को चरणमा पुर्याउँछु भन्ने जुन उसको उद्घोष छ, त्यो उद्घोषमा सरकारले सफलता प्राप्त गरोस्, हाम्रो साथ रहन्छ। यतिभन्दा आफ्नो कुरा टुङ्ग्याउँछु, धन्यवाद, नमस्कार, जय नेपाल।